नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीद्वारा पद तथा गोपनीयताको शपथ लिएसँगै 7 सदस्यीय मन्त्री परिषद गठन। 14औं महाधिवेशनको परिवर्तित कार्यतालिका ल्याउने कांग्रेस केन्द्रीय कमिटीको तयारी। शीर्ष नेताले महाधिवेशन टार्न खोजेको जिल्ला सभापतिहरूको गुनासो। सरकारको श्वेतपत्र अघिल्लो सरकारको आलोचनाको रूपमा आएको पूर्व अर्थमन्त्री पौडेलको टिप्पणी। कुनै आग्रह र पूर्वाग्रह नरहेको अर्थमन्त्री शर्माको जवाब। रुसको कुरिल तालमा हेलिकप्टर दुर्घटना, 7 जना बेपत्ता, 9 जनाको जीवितै उद्धार। र राष्ट्रिय खेलकुद परिषदद्वारा गठित विवाद समाधान समितिमा मुख्य प्रशिक्षक र उपाध्यक्षको बयान। आफू सकारात्मक रहेको अल्मुताइरीको भनाई। जनता समाचारमा अब पूरा समाचार। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार दिउँसो लुम्बिनी प्रदेश नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता केसीलाई लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। यसैबीच लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले बिहिबार साँझ पद तथा गोपनीयताको शपथ लिएसँगै 7 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री कुलप्रसाद केसीलाई शपथ गराएपछि लगत्तै नवनियुक्त अन्य मन्त्रीहरूलाई पनि शपथ गराउनुभयो। नयाँ मन्त्रीमा नेपाली कांग्रेसका ढिल्ली बहादुर चौधरीले ग्रामीण तथा शहरी विकास मन्त्री, जनता समाजवादी पार्टीबाट सहसराम यादवले भौतिक पूर्वाधार विकास मन्त्री र नेकपा माओवादीका कृष्णध्वज खड्काले आन्तरिक मामिला तथा कानुन मन्त्रीको रूपमा शपथ लिनुभयो। त्यसैगरी जसपाकी पूर्णमती ढेङ्गा र सुमन शर्मा तथा नवलपरासीबाट सूर्य चिन्ह लिएर चुनाव जित्नुभएका अजय शाहीले बिना विभागीय मन्त्रीको शपथ लिनुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कमिटी बैठकले पार्टीको 14औं महाधिवेशनको परिवर्तित कार्यतालिका ल्याउने भएको छ। नेपाली कांग्रेस केन्द्रीय कमिटीको बैठक बिहिबारदेखि सुरु भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा सुरु भएको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका केन्द्रीय कार्यसमितिले निर्माण गर्ने गरी प्रस्ताव पेश गर्नुभएको र केन्द्रीय कार्यसमिति सदस्यहरूको सुझाव बमोजिम 14औं महाधिवेशनको परिवर्तित कार्यतालिका आउने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। बिहिबारको बैठकमा महामन्त्री खड्काले केन्द्रीय निर्वाचन समितिले पारित गरेर पठाएको निर्वाचन निर्देशिका प्रस्तुत गर्नुभएको र निर्देशिका बारे छलफल गरी प्राप्त हुने राय सुझाव बमोजिम बैठक सकिँदा निर्देशिका पारित गरिने पनि प्रवक्ता शर्माले बताउनु भएको छ। निर्देशिकामा छलफल गरिसकेर साथीहरूबाट प्राप्त भएको राय बमोजिम सुझाव बमोजिम केन्द्रीय कार्य समितिको बैठक टुङ्गिँदै गर्दा हामी त्यो निर्देशिकालाई पारित गर्छौँ। नेपाली कांग्रेस पार्टीको भदौ 16बाट प्रारम्भ हुने भन्नेको पूर्व निर्धारित महाधिवेशनको मिति साउन 12मा सुरु हुने वडा अधिवेशन, साउनको 25मा हुनुपर्ने गाउँनगरको अधिवेशन प्रभावित भइसकेको अवस्थामा केन्द्रीय महाधिवेशनको मिति प्रभावित भइसकेको छ। यहाँहरू यस बारेमा जानकार हुनुहुन्छ। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको तर्फबाट विवरण राख्नु भएको तथा समायोजन समितिका संयोजक विमलेन्द्र निधिले समायोजन समितिले यस अवधिमा गरेका कामको विषय राखेको पनि उहाँले जानकारी दिनुभएको छ। कांग्रेसको केन्द्रीय कमिटी बैठकमा सरकार सञ्चालन, कोरोना महामारी नियन्त्रणको सम्बन्धमा पनि छलफल हुने उहाँले बताउनु भएको छ। यता नेपाली कांग्रेसका संस्थापन पक्षीय जिल्ला सभापतिहरूले इतर पक्षले महाधिवेशन भाड्न लागेको निष्कर्ष निकालेका छन्। महाधिवेशन टार्नका लागि शीर्ष नेताहरूले बेवास्ता गरेको समेत जिल्ला सभापतिहरूको ठहर रहेको छ। ललितपुरको समिट होटलमा बिहिबार बसेको नेपाली कांग्रेसका संस्थापन पक्षीय जिल्ला सभापतिहरूको बैठकले पौडेल पक्षीय सभापतिहरूको बैठकप्रति आपत्ति जनाउँदै पौडेल पक्षले महाधिवेशन भाड्न लागेको निष्कर्ष निकालेका छन्। बैठकपछि संस्थापन पक्षका कञ्चनपुर जिल्ला सभापति हरिप्रसाद बोहराले 14औं महाधिवेशन केन्द्रित गरेर छलफल भएको बताउनुभयो। उहाँले महाधिवेशनको समय सकिन लागेको जनाउँदै 10-12 दिनमै महाधिवेशन सिद्ध्याउन सक्ने बताउनुभयो।
हामीले महाधिवेशन 10-12 दिनमा सिद्ध्याउन सक्छौँ। यदि काङ्ग्रेसको क्रियाशील विवाद सिद्धियो भने हामी 10-12 दिन समय 15 दिनमै हामी महाधिवेशन सिद्ध्याउन सक्ने भएको कारणले हामीसँग समय छँदैछ। अझै पनि हामीले छिटोभन्दा छिटो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने विषयलाई नै फोकस गरेका छौँ। नेपाली काङ्ग्रेस सप्तरी जिल्ला सभापति दिनेश यादवले काङ्ग्रेसले सप्तरी र 12 जिल्लालाई नयाँ क्रियाशील सदस्यता दिनुपर्ने माग राखेको बताउनुभयो। उहाँले जिल्लाका केही ओडाहरूले यसमा असन्तुष्टि व्यक्त गरेको भन्दै नयाँ क्रियाशील सदस्यबाट वञ्चित गर्ने षड्यन्त्र रोक्नुपर्ने माग गर्नुभयो। सप्तरी जस्तो महत्त्वपूर्ण जिल्ला र 12 जस्तो महत्त्वपूर्ण जिल्लालाई क्रियाशीलबाट नयाँ क्रियाशीलबाट वञ्चित गर्ने षड्यन्त्र गरेको छ। त्यो सम्बन्धमा हामीले यो हाम्रो सभापतिको भेलाले एउटा कुरा हामीले 70 र 12 को फाइल नयाँ क्रियाशीलको फाइल दिनुपर्छ भने हामीले एकमतले आवाज उठाएका। दोलखाका जिल्ला सभापति रुद्रबहादुर खड्काले 14औं महाधिवेशनलाई विधि सम्मत संविधान सम्मत छिटो सम्पन्न गर्नुपर्ने बारेमा छलफल गरेको बताउनुभयो। उहाँले महाधिवेशन टार्नका लागि शीर्ष नेताहरूले व्यवस्था गरिरहेको बताउनुभयो। टुङ्गो लाउन शीर्ष नेताहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ र शीर्ष नेताहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ र त्यो व्यवस्था गर्नुको पछाडि यो अधिवेशन अल्मलियोस्, अधिवेशन गर्ने भनेर एउटा चाहिँ एक किसिमको चाहिँ प्रेसर दिने, तर गर्नु जुन अधिवेशन गर्नु अगाडिका जी काम त क्रियाशीलै पुरा गर्नुपर्ने हो, त्यो कामलाई रोकिराख्ने जुन प्रपञ्चहरू छ त्यो प्रपञ्चको अन्त्य होस् भन्ने नै यो छलफलको। यस्तै ओखलढुङ्गा जिल्ला सभापति प्रदीप सुनवारले क्रियाशील सदस्यहरूको विवाद नरहेको बताउनुभयो। छानबिन समितिले सर्वपक्षीय रूपमै निर्णय गरेकाले विवाद नरहेको उहाँले बताउनुभयो। सर्वपक्षीय रूपमा तपाईँको चाहिँ त्यो जुन छानबिन समिति सर्वपक्षीय रूपमै बनेको छ, त्यसले सर्वपक्षीय रूपमै तपाईँको चाहिँ निर्णय भइसकेको छ। अब त्यो निर्णय भइसकेको कुरालाई फेरि तपाईँको चाहिँ यो अधिवेशनलाई धकेल्ने चाहिँ त प्रयत्न मात्रै हो। त्यो विधिसम्मत रूपमा 12 र 70 का क्रियाशील सदस्यहरूको फाइल खोल्नुपर्ने काङ्ग्रेस 12 का जिल्ला सभापति जयचन्द्र चौरसियाको माग छ। विधिसम्मत 12 र 70 को जुन क्रियाशीलका फाइलहरू खोलेको छैन त्यसलाई विधिसम्मत रूपमा अविलम्ब केन्द्रीय कार्य समितिले खोला लगाउनु पर्छ। उहाँले विधिसम्मत आएका नयाँ र पुराना समावेशी भएर आएका नयाँ र पुराना सबैलाई सदस्यता दिनुपर्ने माग पनि राख्नुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्दै विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले नागरिकता विधेयक तत्काल ल्याउनेदेखि भूमिहीन तथा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद अतहर कमाल मुसलमानले विगतमा केपी सरकारले बालुवाटार र भैँसेपाटीका सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्न खोजेको व्यङ्ग गर्दै काङ्ग्रेस नेतृत्वको सरकारले गरिब जनतालाई लालपूर्जा वितरण गर्ने बताउनु भएको छ। त्यस्तै सांसद आशा कुमारी विक्कले जनप्रतिनिधिको आर्थिक अवस्थामा दिन प्रतिदिन परिवर्तन हुन थालेको भन्दै स्थानीय, प्रदेश र संघीय जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्न माग गर्नुभयो। असार लागेपछि मात्रै विकास निर्माणको काम गर्ने र बाढीले बगाउने गरेको भन्दै सांसद उमा रेग्मीले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो। समयमा काम नगर्ने ठेकेदारलाई पनि कारवाहीको व्यवस्था हुनु पर्यो र जेठ 15 मा बजेट आइसकेपछि त्यो वर्षको चाहिँ बन्द गर्नु पर्यो। जेठ 15 भन्दा पछाडि जेठ 15 सम्म जति काम भयो नभएकोलाई चाहिँ बन्द गर्नु पर्यो, यो व्यवस्था हुनु पर्यो। त्यस्तै रौतहटको श्रीराम सुगर मिलले 303 जना मजदुरलाई कानुन बमोजिम तलब नदिएको भन्दै सांसद कल्याणी कुमारी खड्काले मजदुरको तलब उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। रौतहटको श्रीराम सुगर मिलले 303 जना मजदुरहरूलाई कानुन बमोजिमको तलब सुविधा नदिएको विषयलाई लिएर श्रम तथा रोजगार कार्यालय वीरगञ्जले कानुन बमोजिमको तलब सुविधा उपलब्ध गराउन निर्देशन दिए पनि कार्यान्वयनमा व्यवस्था गर्दै उल्टै मजदुरहरूको विपक्षमा सञ्चालकले अपिल गरेको अवस्था छ। मजदुरहरूको तलब भत्ता सञ्चय कोष लगायत बाँकी रकम यथाशीघ्र दिलाउन सम्मान्य सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। उता सांसद कृष्ण भक्त पोखरेलले नागरिकता सम्बन्धी विधेयक तत्काल ल्याउन र सांसद केदार सिग्देलले यही आर्थिक वर्षभित्र भूमिहीन तथा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्न माग गर्नुभयो। सांसद खगराज अधिकारीले अफगानिस्तानमा नेपाली अल्पत्र परेको भन्दै उनीहरूलाई सुरक्षित रूपमा नेपाल भित्र्याउन सरकारसँग माग गर्दै नेपाल नफर्काएसम्म सरकारलाई काम गर्न नदिने चेतावनी दिनुभयो। अफगानिस्तानमा नेपालीहरू आर्तनाद गरिरहेका छन्,
ती नेपालीहरूलाई ल्याउने काम यो सरकारले गर्छ कि गर्दैन, निकम्मा सरकारले गर्न सक्छ कि सक्दैन, नेपालीको जीव ज्यान जोगाउन सक्छ कि सक्दैन, तुरुन्त नेपालीहरूलाई अफगानिस्तानबाट रेस्क्यु गरेर ल्याउने काम प्रारम्भ गरोस्। होइन भने यो सरकार नालायक छ भने हामी यो संसदमा जोरदार माग गर्न चाहन्छौँ। र सांसद खेमप्रसाद लोहनीले बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान प्रभावितहरूलाई क्षतिपूर्ति दिन सरकारसँग माग गर्नुभयो भने सांसद गजेन्द्र बहादुर महतले वर्तमान सरकारले कुलमान मात्रै देखेको टिप्पणी गर्नुभयो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आफ्ना नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्टल्ली डिसअर्डर भनिएको शब्दप्रति नियमापत्ति गर्नुभएको छ। बिहिबारको बैठकको विशेष समयमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले पूर्व प्रधानमन्त्री ओली मेन्टली र फिजिकल्ली ठिक नभएको अभिव्यक्ति दिएपछि प्रमुख सचेतक भट्टराईले नियमापत्ति गर्नुभएको हो। उहाँले मेन्टली डिसअर्डर भन्ने अधिकार कसले दियो भनी प्रश्न गर्नुभयो। उहाँले मर्यादित र सम्मानित सदनमा अमर्यादित र सदनलाई नसुहाउने अभिव्यक्तिहरू आफूहरूका लागि गम्भीर आपत्तिजनक भएको भन्दै रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराउनुभयो। व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ? त्योसँग उहाँसँग के प्रमाण छ? के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ? सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, यो एउटा सम्मानित ठाउँमा जनताको सार्वभौमसत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। यसअघि बोल्दै नेकपा माओवादी केन्द्रका सांसद यादवले पूर्व प्रधानमन्त्री ओली मेन्टली र फिजिकली पनि ठिक नभएको र आफूले सो कुरा एउटै पार्टी भएका बेला भन्दै पनि आएको बताउनु भएको थियो। उहाँले आफू खुसी काम गर्न रोक लगाएपछि वर्तमान सरकारलाई परमादेशको सरकार भनी टिप्पणी गरेको भन्दै सांसद यादवले आपत्ति जनाउनुभयो। जनादेशकै आधारमा संविधान बनेको र प्रतिनिधि सभा पनि जनादेशकै थलो भएको भन्दै उहाँले पुनर्स्थापित प्रतिनिधि सभालाई परमादेशबाट बिउतिएको र वर्तमान सरकार पनि परमादेशबाटै भएको भन्ने अभिव्यक्ति दिने ओलीलाई राजीनामा गर्न चुनौती दिनुभयो। विचित्र छ कि आफू गर्दा ठिक, अरूले त्यही काम गर्दाखेरि बेठिक, थोरै पनि त नैतिकता हुनु पर्यो नि त। उहाँ चाहिँ प्रधानमन्त्री बन्नेको लागि चाहिँ संविधान स्वीकारेको, प्रधानमन्त्रीमा बस्नलाई सहमति तोड्ने, फेरि तपाईँको प्रधानमन्त्री बन्नलाई नि मतलब तपाईँको मोर्चा बनाउने, संविधान के अरे चुनावी गठबन्धन गर्ने र प्रधानमन्त्रीमै टिक्नलाई चाहिँ त्यो पनि तोड्ने, जो चाहिँ पदको लागि चाहिँ सबै चिज बर्बाद गरेको छ, आन्दोलन बर्बाद गरेको छ, पार्टी बर्बाद गरेको छ, प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्यो। अनि उही आएर सानले बोल्छन् सबै खत्तम, हुटी ट्याउले जस्तै आकाश थामे जस्तै आफू आकाश थामेको र अरू सबै डुबाउन खोजेको जस्तो। यादवले परमादेशबाट संसद बिउतिएको अभिव्यक्ति दिने सबैलाई राजीनामा गर्न पनि आग्रह गर्नुभयो। नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थमन्त्री जनार्दन शर्माले जारी गर्नुभएको श्वेतपत्रमा तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा पौडेलले श्वेतपत्र अघिल्लो सरकारको आलोचनाको रूपमा आएकाले यसमा तथ्य एकातिर र निष्कर्ष अर्कातिर भएको बताउनु भएको हो। उहाँले 2076-77 को समय विश्व अर्थतन्त्र 3.5% ऋणात्मक हुँदा नेपाली अर्थतन्त्र 2% मात्रै ऋणात्मक हुनु सुखद पक्ष रहेको बताउनुभयो। पौडेलले कोभिड अवधिको तथ्याङ्कको सहारा लिएर 2075-76 को आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गरेको तथ्यलाई छोप्न खोजेको पनि उल्लेख गर्नुभयो। उहाँले स्वदेश वा विदेशबाट लिइएको सार्वजनिक ऋण चालु खर्चमा लगाउन नपाउने कानुनी व्यवस्था गरेको बताउँदै राजस्वले चालु खर्च धान्ने र विकासका लागि ऋण लिनुपर्ने विशिष्ट अवस्थामा
देश रहेको बताउनुभयो। अघिल्लो सरकारले जिम्मेवारी लिएदेखि जिम्मेवारी छोड्ने समयसम्म नेपालको अर्थतन्त्रमा निरन्तर सकारात्मक सुधार भए पनि जानकारी पत्रको तथ्य र निष्कर्ष भने परस्परमा विरोधाभास भएको पौडेलको भनाइ छ। अघिल्लो सरकारले ल्याएको बजेट सबै क्षेत्रले स्वागत गरेको स्मरण गराउँदै त्योभन्दा राम्रो बजेट ल्याएर देखाउन वर्तमान सरकारलाई चुनौती समेत दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको स्पष्ट पार्नुभएको छ। बिहिबार राष्ट्रिय सभामा देशको वर्तमान आर्थिक अवस्थाको जानकारीपछि संसदका प्रश्नको उत्तर दिँदै उहाँले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह र डेटामा फरक रहेको भए आफू कठघरामा उभिन तयार रहेको बताउनु भएको हो। उहाँले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा भएका र गरेका काम सहितको विकासको उल्लेख गरिएको बताउनुभयो। उहाँले यसमा कुनै आग्रहको गन्ध नभेटिने पनि प्रश्न पार्नुभयो। कतिपय सन्दर्भमा ढिला हुँदा अलि बढी क्षति भयो भन्ने कुरा नेपाली जनताले भनेको कुरा हो, मैले भनेको होइन, अर्थमन्त्रीको हैसियतले मात्रै भनेको होइन। समयमा भएन भन्ने कुरा तपाईँ हामी सबैले भनेको, हिजो तपाईँ हामी सबैले भनेको हो, मैले पनि भनेको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो, त्यही कुरा नै भनेको। त्यस कारणले कुनै आग्रहको गन्ध यसमा भेट्नुहुने छैन। भेट्नुभयो भने म फेरि पनि कटघरामा उभिन तयार छु। उहाँले जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएकाले संसदमा बजेट प्रस्तुत गरिएको बताउनुभयो। यसको निर्णय संसदले गर्ने उहाँले बताउनुभयो। बजेटको बारेमा संशोधन, परिमार्जन र प्रतिस्थापन जस्ता कुरा सांसदले गर्ने बताउनुभयो। आग्रह र पूर्वाग्रहमा निकट र टाढाको नातामा वा गुट र अर्काको नातामा यो सरकारले बजेट विनियोजन नगर्ने स्पष्ट पार्नुभयो। पूर्वाग्रही ढङ्गले निकट र टाढाको नातामा वा गुट र अर्कोको नातामा बजेट विनियोजन गर्ने कुरा यो सरकारले गर्ने छैन, यो सरकारको अर्थमन्त्रीले गर्ने छैन। यो कुरा म विश्वस्त बनाउन चाहन्छु। र राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ पर्याप्त बजेट छुट्याइएको हुन्छ छ, मान्य सदस्यलाई म आग्रह गर्न चाहन्छु, हुन्छ, छ र हुनेछ। निरन्तर रूपमा अगाडि बढेका योजनाहरू निरन्तर बन्ने नै छन्, त्यसमा कोही रोकटोक हुने छैन। उहाँले राष्ट्रिय गौरवका योजनाहरू निरन्तर रूपमा अघि बढिरहने बताउँदै उहाँले प्रदेश पालिकाका अधिकार मिच्ने गरी गरिएका निर्णयमा सुधार गरिने धारणा व्यक्त गर्नुभयो। उहाँले मानव सूचाङ्क विकसित नभएका कर्णाली प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशमा विशेष महत्त्व दिइने बताउनुभयो। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले लिम्पियाधुरा लिपुले कालापानीको नेपाली भूमि फिर्ता गर्न माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उहाँले विगतको सरकारले लिम्पियाधुरा लिपुले कालापानीको नेपाली भूमिबारे कूटनीतिक पहल नगरेकाले भूमि फिर्ता हुन नसकेको भन्दै यो सरकारले भूमि फिर्ता गर्नुपर्ने बताउनुभयो। लिपुले कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्क हेरेर भत्ता दिनुपर्ने औल्याउनुभयो। राष्ट्रिय सभा सदस्य उदय शर्मा पौडेलले पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको बताउनुभयो। उहाँले परीक्षा एकाएक स्थगित हुँदा विद्यार्थीको मनोविज्ञानमा असर परेको दावी गर्नुभयो। विस्तृत अध्ययन बिना हठातमा परीक्षा स्थगन गर्न नहुने उहाँको तर्क थियो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले 2/3 जनमतको कदर गर्न नसकेको नेकपा एमालेको सरकारले पार्टीका पुराना नेताहरूको मानमर्दन गरेको आरोप लगाउनुभयो। उहाँले नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी हुँदै भारतले निर्माण गरिरहेका पनि केही नबोलेको बारेमा जनतालाई उत्तर दिनुपर्ने बताउनुभयो। नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको, दुई पटक प्रतिनिधि सभाको घाँटी रेटेको, लोकतन्त्र र कानुनी राज्यको उपहास गरेको लगायतका दर्जनौं आरोपहरूको जनतालाई जवाफ दिनुपर्ने हुन्छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले अहिलेसम्म शिक्षा मन्त्री नियुक्त नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको बताउनुभयो। उहाँले शिक्षा मन्त्री नियुक्त नहुनु भागबण्डा नमिलेर हो कि के हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। 4,12,012 कक्षाका विद्यार्थीहरूले इक्जाममा बस्न पाएका छैनन्, जाँच दिन पाएका छैनन्। उनीहरूको पढाइ चाहिँ भइराखेको छ क्लास बढाएर, तर जाँच दिन पाएका छैनन्। उनीहरूको भविष्य अन्धकार छ। त्यसकारणले
हेल्थ प्रिकसन युज गरेर हुन्छ कि सबै विद्यार्थीहरूलाई खोप उपलब्ध गराएर हुन्छ कि अल्टरनेटिभ वेबाट भए पनि इक्जाम लिने व्यवस्था होस् भन्ने म माग गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्तिहरूले 2076 सालमा दिने भनिएको आवास खरिदको रकम अझै नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रसाद पुरीले भू उपभोग्य ऐन 2076 पारित गरे पनि कार्यान्वयन नभएको गुनासो गर्नुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले कञ्चनपुरको भीमदत्त नगरपालिकामा मनलाग्दी शिक्षक नियुक्ति र सरुवा कार्य भइरहेको बताउनुभयो। उहाँले शिक्षक सङ्घले अनसन बसेको 25 दिन पुग्दा समेत सरकारवाला निकायको ध्यान नपुगेको भन्दै त्यसको सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। आज अन्तर्राष्ट्रिय युवा दिवस। यस दिनमा प्रत्येक वर्ष युवालाई केन्द्रमा राखेर विभिन्न कार्यक्रम हुने गरेका छन्। तर युवाका समस्या भने अहिले पनि उस्तै छन्। राष्ट्रिय युवा नीति 2072ले 16 देखि 40 वर्ष उमेरको समूहलाई युवाको रूपमा परिभाषित गरेको छ र नेपालमा कुल जनसङ्ख्याको 40% युवा छन्। 40% युवा मध्ये 2% युवा पूर्ण रूपमा बेरोजगार छन् भने 28% अर्धबेरोजगारको अवस्थामा छन्। प्रत्येक वर्ष 3.5 लाखका दरले युवाले देश छोडिरहेका छन्। वैदेशिक रोजगारीमा जाने युवा मध्ये पनि 2% मात्र दक्ष छन्। राजनीतिक नेतृत्वले युवाको लागि देशमै रोजगारीको पर्याप्त अवसर सिर्जना गर्न नसकेको कारण नै अहिलेको अवस्था आएको हो। परिवर्तनका लागि युवाले प्रयास गर्ने गरेको भए पनि सही ठाउँमा हस्तक्षेप गर्न नसकेको राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलको बुझाइ छ। आममा युवाको हस्तक्षेपको कुरा अब यो के हुन्छ भने पार्टीका अधिवेशनहरूमा फेरि एउटा म युवाहरूलाई सादर अनुरोध पनि गर्छु, सडकबाट मेरो हस्तक्षेप भनेर हुँदैन। पार्टी सिस्टम छ, सिस्टममा हस्तक्षेप गर्नुपर्छ। सिस्टममा हस्तक्षेप भनेको विधान अधिवेशन, पार्टीको महाधिवेशनमा विधि बनाउने कुरामा, नीति बनाउने कुरामा, सिस्टम बिल्डअप गर्ने कुरामा युवाको सहभागिता घनीभूत हुनु पर्यो। त्यो बेला वास्तै नगर्ने, अरू बेला युवाको नेतृत्व चाहियो भनेर हुँदैन। हुन त सरकारले युवाका लागि विभिन्न कार्यक्रम गरेको बताउँदै आएको छ, तर सरकारका कार्यक्रमले सार्थक परिणाम ल्याउन भने सकिरहेको छैन। राजनीतिक परिवर्तनमा युवाको सहभागिता उच्च हुने भए पनि शासन सञ्चालनमा भने युवा प्रतिनिधित्व निकै न्यून छ। राजनीतिक दलहरूले शासनमा युवाको प्रतिनिधित्व कुरा गरे पनि कुनै कदम चाल्न नसकेको युवा लक्षित कार्यक्रम विकास साझेदार संस्थाहरूको आरोप छ। हामी चाहिँ कृषिमा लगानी गर्छौँ भन्यौँ युवाहरूलाई, तर कृषिमा लगानी गरेपछि त्यसको बजारीकरणको विषयमा हाम्रो ध्यान पुग्न सकेन। त्यसपछि गएर हामी युवाहरूको चाहिँ शैक्षिक गुणस्तर चाहिँ नि सुधार्छौँ, युवाहरूलाई चाहिँ नि एकदम वैज्ञानिकमूलक शिक्षा दिन्छौँ भन्यौँ, तर हामीसँगै भएको त्रिभुवन विश्वविद्यालयलाई राम्रोसँग सुधार गर्न सकेनौँ। हामीले धेरै जनप्रतिनिधिहरू पनि युवा ल्याउन प्रयत्न गरेका छौँ भनेर हामीले भनिरहेका छौँ, तर 40 लाखभन्दा बढी नेपाली युवाहरू अहिले विदेशमा हुनुहुन्छ। हामीसँग अब 2टा निर्वाचन छिटै आउँदैछ। उता मानवशास्त्री डाक्टर विष्णु दाहाल राजनीतिमा लागेका युवामा समेत चाकडी प्रथा कायम रहेको र त्यसको लागि राजनीतिक दलहरू समेत जिम्मेवार रहेको बताउनुहुन्छ। यो चाहिँ हामीले के गर्छौँ, टिके प्रथा यो सबै चाहिँ एउटा व्यक्तिले चाहना नगरी व्यवस्थाले त्यो डिमान्ड गर्दैन। अनि जब व्यक्तिले चाहिँ आफू अनफेयर गेमभित्रबाट आफू शक्ति आर्जन गर्न खोज्छ, उसले के हुन्छ भने फेयर बाटो छोड्छ। यसले गर्दा के भने उसले राजनीतिमा पनि यो चाहेर नचाहेर ऊ पनि क्रमशः के हो त डार्विनको सिद्धान्त अनुसार एक्जिस्टेन्सका लागि उसले स्ट्रगल गर्नुपर्ने भयो, सर्भाइभ हुन फिट हुनुपर्ने भयो। तर त्यो फिट हुने आधार के हो त भन्दा एउटा चाकडी भयो र गुटभित्रको प्रवेश भयो। नेपालमा युवा न त भने जस्तो काम पाइरहेका छन्, न त काम अनुसारको दाम। व्यवस्था परिवर्तनको लागि सधैँ अग्रस्थानमा रहने युवाको अवस्था अहिले पनि उस्तै दयनीय छ। युवाहरूको सबैभन्दा पहिलो प्राथमिकता सुरक्षित भविष्य हो। देशभित्रै युवाहरूको सुरक्षित भविष्य सुनिश्चित गर्न सरकार र युवाहरू आफै पनि थप जिम्मेवार हुनु आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठ र साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। 10औं अन्तर्राष्ट्रिय हात्ती दिवस चितवनको सौराहामा पनि मनाइएको छ। स्थानीय कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रको परिसरमा हात्तीहरूलाई मिठो परिकार खुवाएर दिवस मनाइएको हो। हात्ती बिना चितवनको पर्यटन सम्भव नभएकाले पनि आजको दिनलाई उत्सवकै रूपमा मनाउने गरिएको छ। बिहिबार दिनभर हात्तीलाई सफारी गराइँदैन। सक्खर, चना लगायतका मिठा मिठा परिकार खुवाएर रमाइलो गर्ने प्रचलन छ। उसो त माउतेहरू पनि हात्तीसँगै वनभोज खाएर रमाइलो गर्दै आएका छन्। अब हामी सरकारी स्तरबाट भेटनरी डाक्टर र हात्तीको बिमाको व्यवस्था गरियो भने अझै पनि यो पर्यावरणलाई जोगाउनलाई चाहिँ यो दुईटा कुराले चाहिँ हात्ती विस्थापित हुनबाट रोकिन्छ र यो नेपालको तेस्रो प्रगति नगरी सौराको बिनाको हात्ती सम्भव छैन भन्ने कुराको मूर्त रूपमा चाहिँ यसको रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। देशैभर मध्ये हात्तीको संख्या सबैभन्दा बढी चितवनको सौराहामा छ। चरीचनको अभाव झेल्दै आएका हात्ती व्यवसायीहरू
कोरोना महामारीको थप चपेटामा परेका छन्। व्यवसायीहरूको स्थिति नाजुक छ। तपाईँको अब लकडाउनभन्दा अगाडि 52-53वटा हात्तीबाट अहिले 30वटा हात्तीमा झरे। यसको मेन कारण भनेको हात्तीलाई पाल्नलाई मन्थली लगभग 90 देखि 1 लाख रुपियाँ खर्च हुन्छ। त्यसको आहारा जुटाउनको लागि आर्थिक अवस्था कमजोर हुँदै गएको हुनाले अवस्था एकदम नाजुक अवस्थामा गइरहेको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र स्थानीय कुमरोज मध्यवर्ती सामुदायिक वनले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा पर्यटन क्षेत्रमा हात्तीको महत्त्व बारेमा चर्चा गरिएको छ। प्लानेट, पिपुल र प्रफिट, हामीले प्लानेटलाई जोगाउन सक्यौँ भने स्वाभाविक हिसाबले चाहिँ हामी चाहिँ हाम्रो सम्पदाहरूलाई संरक्षण गर्न सक्यौँ भने त्यो नै हाम्रो चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। सौराहामा निजी क्षेत्रमा 65वटा हात्ती रहेकामा अहिले घटेर 33वटा पुगेको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले संरक्षणसँगै यहाँको पर्यटन विकासमा निजी क्षेत्रका हात्तीको भूमिकालाई निकुञ्जले कहिल्यै नभुल्ने बताउनुभयो। यी हात्तीहरू यहाँबाट पलायन हुन हुँदैन। यी हात्तीहरू यहाँ रहनुपर्छ, यी हात्तीहरू जोगिनुपर्छ, यी हात्तीहरू बाँच्नुपर्छ र यी हात्तीहरूले स्वच्छ र स्वस्थ खानेकुरा खान पाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ लागिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। नेपालको तराई क्षेत्रमा रहेका 6वटा राष्ट्रिय निकुञ्ज र आरक्ष संरक्षणमा समेत हात्तीको प्रयोग गरिँदै आइएको छ। चितवनबाट सन्त चौधरीको रिपोर्ट। सर्वोच्च अदालतले नेपाल मेडिकल काउन्सिलबाट तोकिएको सिट संख्याभन्दा धेरै स्वदेशी र विदेशी भर्ना गर्न नपाउने फैसला गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र तेजबहादुर केसीको इजलासले मेडिकल कलेजका विद्यार्थीहरूको समस्या धेरै भएको भन्दै दायर भएको एक मुद्दाको फैसलाको पूर्ण पाठमा यस्तो निर्देशनात्मक आदेश गर्नुभएको हो। एक भारतीय नागरिकले दायर गरेको रिटमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले 4 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। नोभेल मेडिकल कलेजको मुद्दामा सर्वोच्चले मेडिकल कलेजहरूले प्रचलित कानुन बमोजिम कडाइका साथ अनुगमन गर्न भनेको छ। यस्तै विराट मेडिकल कलेजको मुद्दामा पनि अदालतले यही फैसला गरेको छ। नेपाल सरकारको सरकारवाला निकाय नेपाल मेडिकल काउन्सिल र सम्बन्धित विश्वविद्यालयले तोकेको मापदण्ड एवं भर्ना सिट संख्याको पालना भई नभएको अवस्थामा नियमित रूपमा निरीक्षण एवं अनुगमन गरी आवश्यक कार्यवाही गराउनु भनी सर्वोच्चले फैसला सुनाएको छ। सर्वोच्चले नोभेल मेडिकल कलेजलाई आगामी वर्षहरूमा नेपाल मेडिकल काउन्सिलले स्वीकृत गरेको सिट संख्याभन्दा बढी विद्यार्थी भर्ना नगर्न र अन्य मेडिकल कलेजहरूको हकमा पनि उपरोक्त निर्देशनहरू अनिवार्यतः अख्तियार गरी निरन्तर कार्यान्वयन गरिरहनु भनी आदेश जारी गरेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। विकास बैंकको शेयरमा लगानीकर्ताको आकर्षण देखिएपछि तितोपत्र बजारमा शेयर कारोबार मापक निप्से परिसूचक बिहिबार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार हुने साताको अन्तिम दिन बिहिबार निप्से 16.41 अङ्कले बढेर 3179 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.46 बिन्दुले बढेर 591.16 मा पुगेको छ। कुल 225 कम्पनीको 3,66,08,461 किता शेयर 17,51,32,76,115 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 7 उपसमूहको शेयर मूल्यमा सुधार आउँदा 6 उपसमूहको शेयर भने ओह्रालो लागेको छ। बैंकिङ 8.99, विकास बैंक 344.41, वित्त 31.77, उत्पादन 79.25, जीवन बीमा 31.05, सामूहिक लगानी कोष 0.08 र लगानी 1.71 बिन्दुले बढेको छ। व्यापार 59.17, होटल तथा पर्यटन 37.84, जलविद्युत 12.23, अन्य 9.1 र लघुवित्त 5.65 बिन्दुले ओह्रालो लागेको हो।
अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी र अखिल नेपाल फुटबल सङ्घ एन्फा उपाध्यक्ष बीचको विवाद समाधान समितिमा बिहिबार मुख्य प्रशिक्षक र उपाध्यक्षले बयान दिएका छन्। विवाद समाधानका लागि राष्ट्रिय खेलकुद परिषदद्वारा गठित छानबिन समितिमा प्रशिक्षक घटनासँग सम्बन्धित रहेर बयान दिएका हुन्। करिब 2 घण्टा बयान दिएर फर्किएका प्रशिक्षक अल-मुताइरीले आफू छानबिन समितिको अनुसन्धानसँग सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। Comfortable with the investigation procedures. I record today my statement. I say everything what I believe in, and let's wait the results. मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीको सञ्चारकर्मीसँग भएको विवादमा प्रशिक्षक अल-मुताइरीले नेमवाङको नाम जोडेपछि विवाद सतहमा आएको हो, जसमा प्रशिक्षकले उपाध्यक्षका कारण रहेको बताएका थिए। विवाद उत्कर्षमा पुगेपछि खेलकुद मन्त्रालयको निर्देशनमा राखेपको छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाएको हो। छानबिनका लागि बिहिबारै उपाध्यक्ष पङ्कज विक्रम नेमवाङले करिब 1.5 घण्टा बयान दिएका थिए। समितिले यसअघि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, पूर्व प्रवक्ता किरण राईसँग पनि बयान लिएको थियो। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रह्यो। राति देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त हुनुभएको छ। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले 4 दलीय गठबन्धनको समर्थनमा माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका केसीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। आजै कङ्ग्रेसबाट दिल्ली बहादुर चौधरी, नेकपा माओवादी केन्द्रबाट कृष्णध्वज खड्का, जनता समाजवादी पार्टीबाट सहस्राम यादव, सुमन शर्मा रायमाझी र अजय शाही मन्त्री बन्नुभएको छ। नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आफ्ना नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्टली डिसअर्डर भनिएको शब्दप्रति नियमापत्ति गर्नुभएको छ। आजको बैठकको विशेष समयमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले पूर्व प्रधानमन्त्री ओली मेन्टली र फिजिकली ठिक नभएको अभिव्यक्ति दिएपछि प्रमुख सचेतक भट्टराईले नियमापत्ति गर्नुभएको हो। विकास बैंकको शेयरमा लगानीकर्ताको आकर्षण देखिएपछि धितोपत्र बजारमा शेयर बजार मापक नेप्से परिसूचक बिहिबार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से 16.41 अङ्कले बढेर 3179 मा पुगेको छ। बढ्दो हिंसाका बीच अफगान सरकारले त्यहाँका सेना प्रमुखलाई बर्खास्त गरेको छ। तालिबानले हालसम्म 34 मध्ये 10 वटा प्रान्तीय राजधानीहरूलाई नियन्त्रणमा लिएको छ। बिहिबार तालिबानले रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको गजनी सहर आफ्नो कब्जामा लिएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसै साता उक्त देशबाट अमेरिकी फौज फिर्ता गर्ने आफ्नो निर्णयप्रति पछुतो नभएको बताउनु भएको थियो। ललितपुरको ए डिभिजन क्लब 3 स्टारले बिहिबार कप्तान विक्रम लामासँगको सम्झौता नवीकरण गरेको छ। शहीद स्मारक ए डिभिजन लिग र राष्ट्रिय लिग नजिकै गर्दा 3 स्टारले कप्तान विक्रमसँगको सम्झौता नवीकरण गरेको हो। 3 स्टारले यसअघि मिडफिल्डर आयुष घलान र डोना थापालाई अनुबन्ध गरेको थियो। 3 स्टारले उर्जन श्रेष्ठलाई मुख्य प्रशिक्षकको जिम्मेवारी समेत दिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।